स्वागत छ हजुरहरूलाई पार्ट थ्री भिडियोमा, भिडियो एडिटिङ ट्युटोरियल अथवा ट्रेनिङ भन्नुहोस् है। यो भिडियोमा चाहिँ हामी टेक्स्टको बारेमा केही हेर्छौँ है। टाइटलहरू लेख्छ नि, नामहरू लेख्ने हुन्छ तपाईँको, चाहिँ यो बटमबाट माथि जाने कुराहरू हुन्छ, त्यस्तै गरेर तपाईँको चाहिँ यता साइडबाट आउने कुराहरू हुन्छ, जुन टेक्स्टहरू हुन्छ त्यसको बारेमा, टेक्स्टहरू कसरी राख्ने, त्यो रोल टेक्स्ट, क्रल टेक्स्ट भन्छ होइन, अनि सेपहरू युज गरेर कसरी राख्ने, कलरहरू कसरी मिलाउने, ओपेसिटीहरू कसरी मिलाउने भन्ने कुराहरूमा, हामी यो लेयरमा कसरी खेल्छौँ भन्ने कुराहरू पनि त्यो सँगसँगै हेर्छौँ है त। ओके, अब यहाँ जस्तै नर्मल टेक्स्ट ल्याउँ एउटा है, वेलकम लेखेर ल्याउँथ्यो है त। त्यसको लागि तपाईँ जानु पऱ्यो यहाँ फाइलमा है। यसको अर्को मेथड पनि छ, सुरुमा तपाईँलाई चाहिँ म यसरी सिकाउँछु है। यहाँनिर तपाईँको चाहिँ न्यूमा जानुहुन्छ, यहाँनिर लेगेसी टाइटल भनेर लेखिराखेको छ है, यहाँ क्लिक गर्नुहुन्छ। अब यो नाम के दिने भन्ने यहाँ सोधिराखेको छ, दिन पऱ्यो भने दिए पनि भयो। जस्तै मैले चाहिँ वेलकम हो, वेलकमै लेखेँ है त। यहाँ जे लेख्दा नि हुन्छ है, तपाईँले वेलकमै लेख्नुपर्ने छैन, वान लेखे पनि हुन्छ। ओके गर्नुहुन्छ है। ओके गरिसकेपछि तपाईँको यो न्यू विन्डो खुल्यो यहाँनिर, हेर्नु त यहाँनिर है। अहिले तपाईँले टुल्सहरू देखाइराखेको छ है, यतापट्टि तपाईँको प्रपर्टिजहरू देखाइराखेको छ, हामी एकछिनमा युज गर्छौँ है त। जस्तै यहाँनिर चाहिँ हामी लेख्नुपर्ने हुन्छ, माउस यहाँ बाहिर छ मेरो अहिले है, नोटिस गर्नुभयो, माउस यसरी बाहिर छ। जस्तै मैले यसलाई फ्रेमभित्र लगेँ, यहाँनिर लगेँ भने यसरी चेन्ज भयो माउस है। अब यहाँनिर मैले क्लिक गरेँ एकचोटि, क्लिक गरेर छोडेपछि तपाईँको यहाँनिर यो देख्नुहुन्छ, ब्लिङ्क भइरहेको छ। अब यहाँनिर मैले वेलकम लेखेँ है, वेलकम लेखिसकेपछि यसको फन्ट पनि चेन्ज गर्ने कुराहरू यहाँबाट हुन्छ, यहाँनिर हेरिसक्नु भएको छ, यहाँ क्लिक गर्नु होला। अब के राख्ने भन्ने कुराहरू तपाईँ राख्न सक्नुहुन्छ, जस्तै एरियल राखेँ मैले अहिले है। त्यसो बोल्ड गर्ने कुरा यहाँनिर छ, मोटो बनाउने, क्लिक गरेपछि यसरी मोटो हुन्छ। इटालिक गर्ने यसरी इटालिक हुन्छ, अन्डरलाइन गर्न पनि यसरी अनलाइन गर्न मिल्छ है। अब होइन नेपालीमा लेख्छु भन्नुभयो भने तपाईँको कम्प्युटरमा चाहिँ, ल्यापटपमा अथवा पिसीमा चाहिँ नेपाली फन्ट हुनुपर्छ है। त्यो नेपाली फन्ट छ भने जस्तै तलपट्टि जाने कहाँनिर छ, यो एबिसिडी तरिकाले मिलेको हुन्छ। जस्तै म चाहिँ यहाँनिर तलपट्टि गएँ, जस्तै तपाईँको नेपाली मेरोमा प्रीति छ होला सायद, प्रीति हेर्छु है त म, ओपी यहाँनिर छ नेपाली। यो फन्ट यसरी क्लिक गर्नुभयो भने नेपालीमा आउँछ है। जस्तै तपाईँको चाहिँ नेपालीमा लेख्न मिल्यो, स्वागतम लेखेँ मैले है। तपाईँले त्यो नेपाली फन्ट छैन भने राख्न सक्नुहुन्छ है। अब जस्तै यो भयो है, यहाँनिर चाहिँ यस्तो छ। अब यसलाई मैले कन्ट्रोल ए गरेँ, जस्तै यो ब्लिङ्किङ यहाँ देखिराख्नु भएको छ, यसलाई मैले यसरी क्लिक गरेर कन्ट्रोल ए गरेँ भने यो सबै सिलेक्ट भयो हो, यसरी सेट पनि गर्न मिल्छ। अब जस्तै तपाईँको चाहिँ यसलाई ठुलो बनाउनु पऱ्यो, सानो बनाउनु पऱ्यो भने दुईवटा मेथड छ है। एउटा हेर्नु है, जस्तै यहाँनिर यो 100 देखिराख्नु भएको छ नि, यो ठाउँमा साइज भनेर लेखिरहेको छ नि, यसलाई यो 100 छ है। मैले यसलाई क्लिक गरेँ, क्लिक छोडेको छैन, मैले राइटतिर ल्याएँ है, ए दाहिने साइडतिर ल्याएँ, यो ठुलो भयो। देब्रेतिर ल्यायो भने यो सानो हुन्छ है, एउटा। त्यसै गरी यहीँ तपाईँले क्लिक गर्नुभयो, यसरी यो देखिन्छ। अनि अब तपाईँले यहाँ भ्यालु राखिदिनु भयो, जस्तै मैले 200 राखेर इन्टर हान्दिएँ, यसरी ठुलो पनि हुन्छ है। अब अर्को मेथड हेर्नु है, जस्तै यहाँनिर यो टुल हेर्नु त, यो सेलेक्सन टुल छ नि, यसलाई मैले क्लिक गरेँ, क्लिक गरेपछि अनि यहाँ ल्याउने बित्तिकै हेर्नु बक्सहरू देखियो नि। अब तपाईँले यसलाई यहाँबाट क्लिक गरेर सानो ठुलो गराउन सक्नुहुन्छ है। यत्तिकै किबोर्डमा केही पनि प्रेस गर्नु भएन र यसरी क्लिक गरेर यसरी सानो ठुलो बनाउनु भयो भने यो थेप्चो हुने, लाम्चो हुने, यस्तो हुन्छ है, है बिग्रिन्छ नि त यसरी। यसको लागि के गर्नुपर्छ भन्दा, सिफ्ट दाब्ने है, किबोर्डमा सिफ्ट प्रेस गर्ने अनि ठुलो सानो बनाउने है। सिफ्ट दाबेर ठुलो सानो बनायो भने त्यो लाम्चो हुने, थेप्चो हुने हुँदैन, यो इम्पोर्टेन्ट छ है, एकदम बुझ्नुपर्छ। यो भयो ठिक छ। अनि यो मुभ गर्न त यसरी क्लिक गरेर जता लानुपर्छ, जता राख्नुपर्ने हो उतै लगेर तपाईँले राख्न सक्नुहुन्छ। अहिले लाने यहाँ सेन्टरमा हो है, यसरी यहाँनिर भयो। अब यसमा कलर भर्नु पऱ्यो, अहिले यो व्हाइटमा छ है। यतापट्टि साइडमा हेर्नु त राइट साइडमा लेगेसी टाइटल प्रपर्टिज लेखिराखेको छ। कहिलेकाहीँ यो कस्तो भइदिन्छ भन्दा, यस्तो पनि भइदिन्छ है, यस्तो भइदियो भने छैन मेरोमा भन्ने हुनसक्छ। सुरुमा जो बिगिनर हुनुहुन्छ उहाँहरूलाई त्यसको लागि केही फरक पर्दैन। यहाँनिर तपाईँले माउस यसरी लानुभयो भने चेन्ज हुन्छ नि, माउस चेन्ज भएको देख्नुभयो नि, ए क्लिक गरेर यसरी सार्न सक्नुहुन्छ है। प्रपर्टिज आउँछ अनि यहाँ यो स्लाइडर छ, यसलाई क्लिक गरेर तल ल्याउनु होला। अनि यो फिल भन्ने सेक्सनमा आउनुभयो भने, यो फिल भन्ने सेक्सनमा तपाईँको फिल टाइप सोलिड छ है, ग्रेडियन्ट, ग्रेडियन्ट रेडियल ग्रेडियन्ट, फोर कलर ग्रेडियन्ट भनेको मिक्स गर्ने कलर, दुई तिनवटा कलरहरू मिक्स गरेर चाहिँ कलर हाल्ने भनेको। अब सुरुमा चाहिँ एउटा मात्रै कलर हालौँ है, यहाँनिर कलर चाहिँ सेतो छ है। अब यसलाई क्लिक गर्नुहुन्छ, क्लिक गरेर जस्तै कुन राख्नु त भन्दाखेरि, अहिले चाहिँ रातो राखौँ, यहाँनिर क्लिक गर्नुहुन्छ, रातो सेड भयो, यहाँ पनि सेड भयो, रातो यहाँ देखिनु पऱ्यो, यहाँ देखिरहेको छ, ओके गर्नुहुन्छ, यसमा रेड फिल भयो है, कलर यसरी चेन्ज गर्न सकिन्छ। त्यस्तै गरेर यो स्ट्रोक दिने भन्छ क्या, यो एजेसहरूबाट, यो छेउबाट चाहिँ स्ट्रोक दिने भन्छ। जस्तै के भनेको भन्दा, यहाँ थोरै तलपट्टि जानु, यहाँनिर स्ट्रोक्स भन्ने छ, आउटर स्ट्रोक्स भन्ने छ, इनर स्ट्रोक तपाईँले आफै हालेर हेर्नु होला है। म आउटर स्ट्रोक भनेर क्लिक गर्छु, एडमा क्लिक गर्ने, आउटर स्ट्रोक तपाईँले चाहिँ नोटिस गर्नु भएको छैन होला, अझै यहाँ आइसकेको छ, अब कलर चेन्ज गर्यो भने थाहा हुन्छ है। अनि फिल टाइप भन्ने यसले कलर देखाइराखेको छ, यहाँ यो कलरमा चाहिँ ब्ल्याकमा मैले क्लिक गरेर मैले चाहिँ स्ट्रोक दिएँ येल्लो, यहाँ क्लिक गरेँ, अब येल्लो यहाँ आएको छैन नि त, किन आएको छैन भन्दा तपाईँको यहाँनिर सेट भइरहेको छ क्या ब्ल्याकमा, यहाँ आएर फेरि क्लिक गर्नु पऱ्यो नि त ए है। पहिला यहाँ क्लिक गर्ने, जस्तै निलो छ भने यहाँ क्लिक गर्ने, यहाँ आएर क्लिक हुनु पऱ्यो क्या,
अहिले चाहिँ हामी एल्लो हालौँ है, यहाँ आउनु पऱ्यो अनि यहाँ क्लिक भएर यहाँ एल्लो देखिनु पऱ्यो यहाँनिर। ओके गर्नुहुन्छ, यी स्ट्रोक तपाईँको बाहिरपट्टि भागमा हेर्नु त तपाईँको चाहिँ एल्लो कलरको स्ट्रोक आएको छ है एजेसहरूमा, ए यसरी कलरहरू तपाईँले हाल्न सक्नुहुन्छ है। अब जस्तै यहाँनिर अर्को हेरौँ है, फेरि अब यो स्ट्रोक डिलिट गर्नु पऱ्यो भने, जस्तै यो आउटर स्ट्रोक भन्ने छ यसलाई डिलिट गर्नु पऱ्यो भने डिलिट गरिदिने गइहाल्छ है। अब यहाँनिर सोलिड फिल टाइपमा हामीले के हालेको छ, रातो हालेको छौँ नि। अब यो सोलिडमा क्लिक गर्यो, जस्तै यहाँनिर फोर कलर ग्रेडियन्ट भनेको छ, यसलाई क्लिक गरेँ मैले है। यहाँनिर हेर्नु है, अब यहाँनिर तपाईँको यो यो ठाउँमा सेलेक्ट भइरहेको छ अहिले, जस्तै यता क्लिक गर्नुभयो भने यो ठाउँ सेलेक्ट भयो, यहाँ सेलेक्ट भयो, यहाँ सेलेक्ट भयो है। हामी सुरुमा यहाँ क्लिक गरौँ अनि यो यो पोइन्टमा क्लिक गर्नु है, यसरी क्लिक गरेर एउटा हरियो कलर पिक गरेँ मैले है। अब यहाँ के भयो भन्दाखेरि हरियो र रातो फिल भइरहेको छ क्या, देख्नुभयो है। अब त्यस्तै गरेर मैले यतापट्टि क्लिक गरेँ अनि यहाँ क्लिक गरेँ, एल्लो क्लिक गरेँ, एल्लो भयो, तिनवटा कलर भइसक्यो है। त्यसै गरेर फेरि मैले यहाँ क्लिक गरेँ, निलो क्लिक गरेँ, निलो आउनु पऱ्यो यहाँ, ओके। अनि त्यस्तै गरेर मैले चाहिँ यहाँनिर क्लिक गरेँ, यहीँ क्लिक गरेँ, अनि त्यसपछि मैले हालेँ कुन भन्दाखेरि तपाईँको ब्ल्याकै हालिदिउँ न त। यसरी चाहिँ तपाईँले कलरहरू चाहिँ ग्रेडियन्ट कलरहरू युज गर्न सक्नुहुन्छ। यो सबै मैले भन्दा नै लिनियरमा पनि चेक गर्नु होला के हुन्छ, रिडेलमा चेक गर्नु होला है, यो कुरा आफै चेक गर्न सक्नुहुन्छ। मैले जस्ट तपाईँलाई चाहिँ सिकाइदिएको मात्रै है। कन्ट्रोल जेड गरेँ मैले, कन्ट्रोल जेड गरेँ भने हामी के हुन्छ, म सुरु भिडियोमा भनेको थिएँ होइन, जुन सुरु स्टेटमा छ त्यही स्टेटमा जान्छ तपाईँको चाहिँ काम गरेको कुराहरू, त्यो स्टेटमा पुग्छ। कन्ट्रोल जेड, कन्ट्रोल जेड गऱ्यो भने चाहिँ केही कुराहरू बिग्रियो भने गर्न सकिन्छ नि त त्यो कुराहरू है। अब यहाँनिर तपाईँको चाहिँ मैले यसलाई सोडिङ राखिदिन्छु है अहिले, यो भयो है। अब यहाँनिर तपाईँको चाहिँ अहिले यसलाई के गरौँ भन्दाखेरि अहिले यति गरौँ है त। अनि त्यसपछि एकछिन यहाँनिर तलपट्टि आउनुभयो भने तपाईँको यहाँनिर हेर्नु त, यहाँनिर यसो माउस लानुभयो भने यो चेन्ज हुन्छ नि माउस, ए यसलाई क्लिक गरेर सार्न मिल्छ है। तलपट्टि हेर्नु त लेगेसी टाइटल स्टाइल्स भनेको छ, यो डिफल्ट हो, प्रिमियरले दिन्छ हामीलाई, तलपट्टि स्टाइलहरू छ है। तपाईँले चाहिँ अहिले यसलाई क्लिक गर्ने बित्तिकै, जस्तै यसलाई मैले क्लिक गरेँ है, क्लिक गर्ने बित्तिकै के भयो भने त कलर पनि यही अनुसार आयो, इफेक्ट पनि यही अनुसार आयो, र टेक्स्ट पनि यो जेमा छ त्यहीमै, जस्तै फन्ट तपाईँको चाहिँ एरियलमा आयो हो। डबल क्लिक गरेर मैले यसलाई अब जस्तै मेटाउनु पऱ्यो भने यहाँ डबल क्लिक गर्ने, फर इक्जाम्पल जस्तो बाहिर सेट भएको छ नि, यसो बाहिर सेट भएको छ भने यहाँ गएर यसो माउस लानुहुन्छ नि, डबल क्लिक गरेपछि तपाईँ यसलाई एडिट गर्न मिल्छ क्या। कन्ट्रोल ए गरेँ, पुरै फालिदिए ब्याक स्पेस गरेर, अनि मैले यहाँ वेलकम लेखेँ है। अब यसलाई सारेँ मैले यतापट्टि, जस्तो सार्नको लागि कस्तो हुन्छ भने यो क्लिक गरेर सार्न पनि मिल्छ, तर मैले अघि त्यो क्लिक गरेर सारेको थिएन, म चाहिँ यहाँनिर थिएँ, यस्तो थियो, कन्ट्रोल प्रेस गरेँ किबोर्डमा, कन्ट्रोल प्रेस गरिराख्ने अनि यो माउसले क्लिक गरेर यसरी सार्ने है। र सर्टकट जस्तै हो यो चाहिँ, तपाईँले छिटछिटो काम गर्नुपर्छ भन्ने कुरामा। अनि सिफ्ट, कन्ट्रोल सिफ्ट, अब यही केसमा चाहिँ सानो बनाउनु पऱ्यो भने कन्ट्रोल सिफ्ट गर्नु पऱ्यो अनि सानो गर्ने है। ए जस्तै यहाँनिर तपाईँले चाहिँ सिफ्ट गरेर मात्रै सानो गर्न मिल्दैन, सिफ्ट गरेर सानो गर्ने कुन केसमा हो, तपाईँ यहाँ हुनुहुन्छ भने मात्रै हो सिफ्ट गरेर गर्ने, तपाईँ यहाँ हुनुहुन्छ भने चाहिँ कन्ट्रोल सिफ्टै गर्नु पऱ्यो क्या छिटछिटो काम गर्नलाई है यो कुराहरू। यसरी यहाँ राखेँ है। अब यहाँनिर तपाईँको चाहिँ यहाँनिर यसको यसलाई क्लोज गरौँ है, यसलाई यहाँ यो माथिको क्लोज गर्ने होइन है, यसलाई क्लोज गरौँ, यो भइसक्यो रेडी भयो मानौँ एकछिन, यसलाई क्लोज गरेँ मैले, यसलाई क्लोज गरिसकेपछि यहाँनिर हामीले नाम के दिएको थियौँ टाइटलको, वान दिएको थियो नि त, वान यहाँनिर आयो है। अब यसलाई क्लिक गरेर ड्र्याग गरेर यहाँ ल्याएर कहाँ चाहिन्छ त्यहाँ ड्रप गरिदिन्छु, मलाई यहाँ चाहियो, मैले यहाँ ड्रप गरिदिएँ किबोर्डमा, मैले प्लस प्रेस गरेँ, प्लस प्रेस गरेर यसलाई एक्सपान्ड गरेँ है। अनि यो स्लाइडर यहाँ छ, मैले यसलाई यहाँ क्लिक गरेर यहाँ ल्याएँ, वेलकम देखियो हो। अब कहाँदेखि कहाँसम्म हुने भयो, 10 सेकेन्डदेखि तपाईँको लगभग लगभग कति सेकेन्डसम्म आयो, 14 सेकेन्ड। अब जस्तै मैले फोटोहरू बढाउने कुराहरू टाइमिङहरू यहाँ पछाडि लगेर क्लिक गरेर तानेपछि बढ्छ भने चाहिँ टेक्स्टमा पनि सेम हो। अब लामो चाहिएको छ भने, धेरै नामहरू छ, धेरै बेर लाग्छ पढ्न भने यसरी ठुलो बनाइदिने टाइमिङ होइन, थोरै छ भने यो लामो त चाहिएन, वेलकम पढ्नलाई यति लामो किन चाहियो होइन, छोटो गरिदिने हो। अब यसरी तपाईँको यहाँबाट त्यो आइहाल्छ प्ले भएर है, यसरी आउँछ, यो टाइममा भएपछि जान्छ है। अब यहाँ ट्रान्जिसन हाल्ने कुरा पनि हुन्छ, जस्तै उडाएर ल्याउने, डिजल्भ गरेर ल्याउने, घुमाएर ल्याउने भन्ने हुन्छ, त्यो हामी अघिल्लो आउने भिडियोहरूमा हेर्छौँ, अहिले हामी टेक्स्ट लेख्ने कसरी भन्ने कुराहरू मात्रै हेर्छौँ है। अब यसलाई मैले अहिले डिलिट गरेँ, क्लिक गरेँ, डिलिट गरेँ, अब फेरि म यहाँ गएँ है, फाइलमा गएँ, न्यूमा गएँ, लेगेसी स्टाइल नयाँ बनाएँ मैले, फेरि वान हाम्रो सेप छ है, टूमा गएँ, म टू बनाएँ, ल टूमा गएँ है। अब टूमा गइसकेपछि तलकै एउटा फर्मेट कुनै लिउँ, जस्तै यो क्लिक गरेँ मैले यहाँनिर, यो क्लिक गरेर यहाँनिर हेलो लेखेँ है। अझै हेर्नु त, अब जस्तै यहाँनिर अब कहिलेकाहीँ कस्तो हुन्छ, सेपमा यसको पछाडि केही सेप राख्ने, ब्याकग्राउन्ड राख्ने भन्ने कुरा हुन्छ नि, त्यस्तो केसमा चाहिँ तपाईँ कस्तो हुन्छ भन्दाखेरि यो यो छ नि, यो रेक्टेङ्गल टुल, यसलाई क्लिक गर्ने, क्लिक गरेर जस्तै यहाँनिर बनाउँ है त, क्लिक गरेर यसरी ड्र्याग गरेर छोडिदियो भने सेप बन्यो है। अब यसको माथि यसरी नै मेरो यो माउस भइरहेको छ, यसको माथि हेलो राख्नु पऱ्यो भन्ने लाग्न सक्छ नि त, यो यो बनाएँ मैले हो।
अब ख्याल गर्नु है, पहिला मैले हेलो लेखेको थिएँ, त्यसपछि मैले यो बनाएको हो। अब सुरुमा यो टेक्स्ट क्लिक गरौँ, टी, यसलाई क्लिक गरौँ। यसको कलर चाहिँ मेरो माउसले अलिकति समस्या गरिरहेको छ एकैछिन है। अब यसलाई डबल क्लिक गरेर सेट गरेँ मैले, यसलाई चाहिँ रातो कलर गरौँ है त एकचोटि, रातो कलर गरौँ। अब यसलाई त हेलोलाई माथि राख्न खोजेको नि त हामीले, यसरी तान्यो भने के हुन्छ हेर्नु त, पछाडि गइदियो क्या, किनभने हेलो हामीले पहिले लेखेको थियौँ, सेप पछि ल्याएको थियौँ है। त्यसको लागि केही पनि समस्या छैन है, तपाईँले जस्ट यसलाई कट गरिदिने के, जस्तै यहाँनिर यो छ, एक सेट भएको छ, कन्ट्रोल एक्स गऱ्यो भने कट हुन्छ, कन्ट्रोल एक्स, कन्ट्रोल भी गऱ्यो भने पेस्ट हुन्छ, अनि यसलाई माथि ल्याउनु मिलिहाल्यो है। त्यसरी पनि गर्न सक्नुहुन्छ। अर्को तरिका के हुन्छ भने, पहिला सेप ल्याउने अनि टेक्स्ट लेख्ने, त्यो गरे पनि हुन्छ, जसरी गरे पनि हुन्छ है, यस्तो छ। अनि यसलाई यो पछाडिको सेपलाई ठुलो सानो गर्न पनि मिल्छ, यसरी क्लिक गर्नुभयो, यस चिन्ह आयो यसरी। अब सिफ्ट, जस्तो यो केसमा चाहिँ सिफ्ट नदाबी गर्नु पऱ्यो, किनभने हामीले सानो बनाउनु खोजेको नि त यसरी, ए पछाडिको है। अब पछाडिको सेपको कलर पनि सेम टेक्स्टकै कलर चेन्ज गरे यसरी चेन्ज गर्ने हो, यसलाई सेट हुनु पऱ्यो है, सेट हुनु पऱ्यो। तपाईँको यहाँ फिल देखिरहेको छ, यो फिलमा तपाईँको चाहिँ अहिले कुन छ, सेतो छ, अब यसलाई हेलो राखेर हेरौँ है, सेम प्रोसेस हो है यो चाहिँ, यसरी राख्न सक्नुहुन्छ है सेपको कुरा। अब यसलाई पनि क्लोज गरौँ है त, टु पनि यहाँ आइपुग्यो है, यो चाहियो कहाँ छ त्यहीँ राख्न सक्नुहुन्छ है। अब रोल र क्रल हेरौँ है, रोल र क्रल तपाईँको भिडियोमा धेरै चाहिन्छ। फाइलमै गएँ म, न्यूमा गएँ, लगेसी टाइटल गरेँ, यसलाई चाहिँ 3 राखौँ है, ओके गरेँ। अब यहाँनिर हेर्नु है, म जस्ट सिम्पल स्टिल टेक्स्ट लेखिरहेको छु, यहाँनिर हेर्नु त, यो यहाँनिर तपाईँको चाहिँ यो रोल क्रल अप्सन भनेर लेखिरहेको छ क्या है, क्लिक गरेँ मैले त्यहाँ, हेर्नु है, यहाँनिर क्लिक गरेँ मैले रोल क्रल अप्सन, अहिले स्टिलमा छ यो, अघिसम्म हामीले दुईवटा जुन बनायो त्यो स्टिलमा बनाएको हो, यो माथिकोमै बाई डिफल्ट। अब रोल गरौँ है, रोल गर्ने बेला यो रोलमा क्लिक गर्ने, स्टार्ट अफ स्क्रिन गर्ने, इन्ड अफ स्क्रिन गर्ने है, यो भनेको के हो भने स्क्रिनभन्दा बाहिरबाट आइज र अन्तिममा पनि स्क्रिनभन्दा बाहिर नै जा भनेको हो क्या, यो टिक लाएन भने चाहिँ बिचबाटै सुरु हुन्छ, बिचमै सकिन्छ, के भनेको म यसमा देखाउँछु है तपाईँलाई। यो गऱ्यो है रोल, रोल भनेको तल स्क्रिनको तलदेखि माथि जाने, यहाँदेखि माथि जाने सर, त्यो फिल्महरूमा देख्नुहुन्छ नि तपाईँले एन्डिङमा हो, त्यस्तै यहाँ क्लिक गऱ्यो है, त्यही लेख्नु भयो इन्टर, यो त हाम्रो तलदेखि माथि जाने हो, त्यही भएर हामी माथिदेखि तल लेख्दै आउँछौँ र यति लेख्यो है, यति लेखेर मैले क्लोज गरेँ, यो 3 नम्बरको है, मैले तानेर यसलाई यहाँ राखेँ, ठिक छ। अब प्ले गरौँ हेरौँ है कसरी आउँछ, यसरी गयो है, लेख्नुभयो। अब धेरै नाम छ पढ्न, तपाईँलाई चाहिँ भ्याएको छैन भन्ने लाग्यो भने के गर्ने, सिम्पल पछाडिबाट के गरिदिने, बढाइदिने है, लेन्थ बढाइदिने, जति बढाइदिनुहुन्छ त्यति नै स्लो जान्छ है, यो ख्याल गर्नुलाई, अघिभन्दा स्लो गयो है। अब धेरै स्लो गयो, फर इक्जाम्पल यति लामो बनाइदिनु भयो तपाईँले, यसो गर्नु धेरै स्लो भयो नि त, त्यस्तो केसमा सानो बनाइदिने, फेरि सिम्पल छ है। यो भयो तपाईँको। अब यहाँनिर हेर्नु है, मैले त्यो स्टार्ट अफ स्क्रिन र इन्ड अफ स्क्रिन भनेको थिएँ नि, यसलाई सुरुबाट सुरु गरौँ है त एकचोटि, त्यो बुझाउँछु, हेर्नु है, प्ले गरेँ है, यहाँनिर नोटिस गर्नु, यो स्क्रिनको बाहिरबाटै आयो है। अनि त्यस्तै गरेर तपाईँको चाहिँ लास्टमा गएँ म, अब हेर्नु है, स्क्रिनभन्दा बाहिर गयो कि, यो स्क्रिनबाटै बाहिर गयो पुरै टेक्स्ट। अब मैले यसलाई डबल क्लिक गर्छु यहीँ, यदि एडिट गर्नु पऱ्यो भने यहीँ डबल क्लिक गर्न मिल्छ है, टेक्स्टलाई डबल क्लिक गरेँ म, यहाँभित्र गएँ हो, भित्र गएर मैले के गरेँ, यहीँ गएँ अप्सनमा, यो रोल क्रल अप्सनमा गएर के गरिदिएँ भन्दा, हामी त रोलमा छौँ, स्टार्ट अफ स्क्रिन र इन्ड अफ स्क्रिन मैले टिक हटाइदिएँ र ओके गरिदिएँ। अब हेर्नु है के हुन्छ, यसलाई अगाडि ल्याएँ मैले, अब प्ले गरौँ है, हेर्नु त यहीँ बिचबाट सुरु भयो क्या, यो एउटा कुरा, यो स्टार्ट अफ स्क्रिन भएन र इन्ड अफ स्क्रिन पनि हुन्न, यो हेर्नु है, यहीँनिर सकियो कि है, हो यो कुराहरूको लागि हामीले त्यो चाहिँ टिक लगाउनु पर्छ, ठिक छ, यसलाई मैले डिलिट गरेँ। अब क्रल हेरौँ है, राइट साइडबाट लेफ्ट साइड जाने, जुन न्युजहरूमा देख्नुहुन्छ नि तपाईँले नर्मल्ली त्यो कुरा है, यसलाई चाहिँ 4 गरौँ है त, ओके। अब जस्तै यहाँनिर म यही रोल क्रल अप्सनमा गएँ, क्लिक गरेँ, क्रल लेफ्ट अथवा क्रल राइट कुन राख्ने हो त, होइन क्रल लेफ्टमा हेरौँ है त एकचोटि, स्टार्ट अफ स्क्रिन, इन्ड अफ स्क्रिन है, ओके। अब यताबाट सुरु गरौँ है त लेख्न, केही लेखौँ, लेख्दै जानुहोस् है, तपाईँले केही फरक पर्दैन, लेख्दै जानुहोस्। अनि त्यसपछि यसलाई क्लोज गरेँ मैले है, यो 4 नम्बरलाई मैले यहाँ ल्याएँ, अप्ले गरेर हेरौँ है, ल हेर्नु है, न्युज जान्छ नि तपाईँको, हो त्यसरी नै यो गयो है। अब यसको पछाडि ब्याकग्राउन्डमा राख्नु पऱ्यो,
सेप राख्नु, जस्तो न्युजमा तपाईँले हेर्नुभयो भने निलो सेपमा बाहिर ब्याकग्राउन्डमा कि पछाडि निलोमा, यी यतिमा निलो है, फेरि पुरै ब्याकग्राउन्ड होइन, यहाँ त मान्छे बोलिरहेको हुन्छ, न्युज देखिरहेको हुन्छ, यहाँनिर तपाईँको चाहिँ निलोमा सेतो अक्षर गइरहेको हुन्छ, अथवा रातो अक्षर गइरहेको हुन्छ, अथवा रातो सेपमा सेतो अक्षर गइरहेको हुन्छ। त्यसको लागि केही पनि छैन, अघि मैले तपाईँलाई सेप ल्याउनु सिकाएको थिएँ नि, त्यस्तै हेर्नु है, यो टेक्स्ट यहाँ छ, यसलाई चाहिँ माथि राख्नु पऱ्यो लेयर थ्रीमा, यहाँ राखेँ मैले, यो बुझ्नु है, लेयर थ्रीमा, यहाँ चाहिँ के राख्ने त अब, यहाँ चाहिँ सेप राख्ने के, हेर्नु है, फाइलमा गयो, न्यू गऱ्यो, लेगेसी टाइटल गऱ्यो, फाइभमै राखिदिउँ, छोडिदिउँ, ठिक छ। अनि यहाँनिर सेप छ नि, यो सेप ल्याउने है, टेक्स्ट कहाँनिर छ त, अलिकति माथि छ यो, माथि माथिबाटै अलिक तल राखौँ है, यहाँनिर राख्ने, अब कस्तोमा राखौँ त भन्दा यो सेपको कलर चाहिँ चेन्ज गरौँ है, सेपको कलर चाहिँ हामी राखौँ कस्तो भन्दा रातो राखौँ है, ओके, सेपको कलर रातो भयो है, यसलाई क्लोज गरौँ। अनि याद गर्नु होला है, म यो यहाँ टाइटल 05 छ नि, यहाँनिर म डबल क्लिक गर्छु, हेर्नु है, यहाँनिर डबल क्लिक गर्छु, डबल क्लिक गऱ्यो नि टाइटल 5 मा हामी पुग्छ है, यता टाइमलाइनमा डबल क्लिक गऱ्यो नि हामी त्यहीँ पुग्छ, यता गऱ्यो नि त्यहीँ पुग्छ। अनि यो यो सेप जुन छ नि, यसको रोल एन्ड क्रल अप्सन हेरौँ है एकचोटि, हेर्नु त के छ, स्टिल छ, यो स्टिलै हुनुपर्छ है, कतिपय स्टुडेन्टहरूले सिक्ने बेला चाहिँ बिगार्नुहुन्छ, बिगिनरहरूले यसलाई पनि क्रल लेफ्टै गरिदिनुहुन्छ क्या, त्यो टेक्स्टसँगै क्रल लेफ्ट हुँदै गइदिन्छ, सिद्धिन्छ, त्यो हुँदैन है, त्यसलाई स्टिल राख्ने, सेपलाई चाहिँ स्टिल राख्ने, क्लोज गरेँ है। अब यसलाई चाहिँ तानेर मैले कहाँ ल्याएँ भन्दाखेरि यसको तलपट्टि ल्याएँ है, माथि के छ टेक्स्ट छ, तल के छ सेप छ है, टेक्स्ट माथि देखियो, अब यो टेक्स्टलाई पनि के गरौँ, अलिकति तल ल्याउँ है, कन्ट्रोल प्रेस गरेँ मैले, अनि यसलाई क्लिक गरेर तल ताने अलिकति है, यसरी अप्ले गरेर हेरौँ है, यसरी आउँछ है, सेपलाई अलि अगाडिबाटै गरिदिउँ न ल, जस्तै यहाँबाट गरिदिउँ, अनि मानौँ भिडियो चाहिँ तपाईँको सुरुबाटै सुरु हुन्छ, ल यहाँबाट सुरु हुन्छ, एकछिनलाई मानौँ न, ल सेप पहिल्यै छ, अब एकछिनमा हाम्रो टेक्स्ट आउँछ, यो मेरो ल्यापटपमा अलिकति प्रोसेसिङ रेन्डर भइरहेको छैन है, त्यो अड्किरहेको छ यसरी है, ल यो तपाईँको चाहिँ नर्मल टेक्स्ट ल्याउने, त्यसको कलरहरू चेन्ज गर्ने कुराहरू थियो, अनि रोलको अप्सन, अनि त्यसै गरी क्रल अप्सनको कुराहरू थियो, सेप ल्याउने कुराहरू थियो, र एउटा कुरा म अझै यहाँ तपाईँलाई भन्छु, एउटा यहाँनिर चाहिँ हामी के गरौँ भन्दाखेरि त्यो सुरुको टेक्स्ट छ नि यो, यसलाई ल्याउँ है, यसलाई मैले ल्याएर यहाँ राखेँ पछाडि, अनि यो स्लाइडर मैले यहाँ क्लिक गरेँ, वेलकम लेखिरहेको छ, अनि यो टेक्स्टमा मैले डबल क्लिक गर्छु है, डबल क्लिक गरेर म भित्र गएँ, अनि यहाँनिर ओपेसिटीको कुरा पनि मैले सुरुमा भनेको थिएँ, त्यो के भनेको भन्दाखेरि तपाईँको जस्तै यो सेलेक्सन टुलले मैले यसलाई के गरेँ, सेट गरेँ, अनि यतापट्टि आएर यसलाई पढाएँ अलिकति, यहाँनिर त यो ओपेसिटी लेखिरहेको छ नि, यो 100 छ के है, क्लियरली देखिरहेको छ भन्न खोजेको, जस्तै अब यहाँनिर मैले 20 राखिदिएँ भने के हुन्छ, 20 राखेर इन्टर गरिदियो भने यहाँनिर टेक्स्ट के भयो, मधुरो भयो नि त, हो यस्तो कुराहरू तपाईँ वाटरमार्क टाइपको भिडियोहरूमा राख्न खोज्दै हुनुहुन्छ, लोगोहरू अथवा आफ्नो च्यानलको नामहरू भने यसरी पनि तपाईँले ओपेसिटी घटाउन सक्नुहुन्छ, ओपेसिटीको कुराहरू हामी यताबाट नि हेर्छौँ है, यो यो इफेक्ट कन्ट्रोल्स भन्ने छ नि, एकदम म्याक्सिमम काम हुन्छ हाम्रो यहाँ, यहाँबाट पनि त्यो ओपेसिटीको कुराहरू हेर्छौँ, अहिलेलाई चाहिँ बेसिकल्ली मैले यो टाइटलकै प्रोपर्टिजबाट चाहिँ तपाईँलाई देखाएको है, ल केही कन्फ्युजन भयो भने चाहिँ कमेन्टमा सोध्नु होला, थ्याङ्क यू भेरी मच फर वाचिङ।